नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म सुजन चालिसे। सुरु गरौँ प्रमुख समाचारहरूबाट। लोकप्रिय कार्यक्रम समावेश गर्दै काङ्ग्रेसले सार्वजनिक गरे चुनावी घोषणापत्र। 65 वर्षमै सामाजिक सुरक्षा भत्ता असंवैधानिक रूपमा संसद विघटन नगर्ने प्रतिज्ञा। एमाले अध्यक्ष ओलीद्वारा भारतले सडक निर्माणका क्रममा गराएको विस्फोटक दार्चुलामा नेपाली बालक मारेको घटनामा प्रधानमन्त्री देउबाको जवाफ माग, किन मौन भन्दै प्रश्न। उम्मेदवारको अभिव्यक्ति आक्रामक बन्दै राप्रपाका रविन्द्र मिश्रले दिए माओवादी अध्यक्ष प्रचण्डलाई ज्यान माराको संज्ञा। राज संस्था आवश्यक रहेको जिकिर। एमाले केही दिनमै चुनावी प्रचारमा शीर्ष नेताहरूलाई खटाउँदै गर्दैले अभियान। उम्मेदवार व्यस्त, एमालेको प्राथमिकता सामाजिक सञ्जाल। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइने। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठको रौनक। पूर्व प्रधानमन्त्री खान चुनाव लड्न अयोग्य घोषित भएसँगै पाकिस्तानको राजनीति थप जटिल। केन्यामा पाकिस्तानी पत्रकार मारेको घटनाले राजनीति ध्रुवकृत। र ग्लेन फिलिप्सको शतक र ट्रेन्ट बोल्टको घातक बलिङमा आइसिसी T20 विश्वकपमा श्रीलङ्कामाथि न्युजिल्यान्डको शानदार जित। सेमिफाइनल सम्भावना बलियो। अब समाचार विस्तारमा। 11 काम गर्ने 9 काम नगर्ने प्रतिबद्धता सहित निर्वाचन आउने करिब 3 साता अघि सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले आगामी सरकारको नेतृत्व गर्ने दाबीसहित घोषणापत्र सार्वजनिक गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, जलवायु परिवर्तन, अर्थतन्त्र सबलीकरण लगायतका मुद्दाहरूलाई आगामी 5 वर्षमा पूरा गर्ने योजना काङ्ग्रेसको छ। तर विपक्षी एमालेलाई गाली गर्न भने यो पटक पनि काङ्ग्रेसले छोडेको छैन। संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार नेपाली कांग्रेसको नेतृत्वमा अबको सरकार भन्ने मूल नाराका साथ ल्याइएको घोषणापत्रमा विगतकै अपुरा प्रतिबद्धताले निरन्तरता पाएका छन्। एक खण्ड आगामी 5 वर्षका एजेन्डाले भरिएका छन् भने अर्कोमा तत्कालीन नेकपा नेतृत्वको सरकारको कदमलाई मतदाता सामु लगेर उनीहरूलाई आफूतर्फ आकर्षित गर्ने योजना कांग्रेसको छ। घोषणापत्रमा मुख्य जोड स्वास्थ्य क्षेत्र सहजीकरण, सबै नागरिकलाई स्वास्थ्य पहुँचभित्र पुर्याउने कार्ययोजना, रोजगारी सिर्जना, देशको वर्तमान आर्थिक अवस्थाको विश्लेषण गर्दै सुधार लगायतका विषय छन्। त्यसैगरी जलवायु परिवर्तनका विषय र प्रभाव न्यूनीकरणलाई पनि कांग्रेसले विशेष प्राथमिकतामा राखेको छ। गौरवका आयोजना आगामी 5 वर्षीय सरकारको अवधिमा पूरा गरिसक्ने लक्ष्य लिएको छ। स्वास्थ्य क्षेत्रमा 3 वर्ष मुनि र 73 वर्ष माथिकालाई निशुल्क उपचार तथा अनिवार्य स्वास्थ्य बीमा लगायतका बुदाहरू उल्लेख गरिएको छ। गर्भावस्था र मातृत्व, बाल पोषण, शिक्षा, स्वास्थ्य, सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता 68 बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौँ। र यो सर्वव्यापी बिमा, आम्दानीका आधारमा बिमा प्रिमियम जस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेका छौँ। र यो 373 को कन्सेप्ट पनि अघि मैले उल्लेख गरिसकेँ। त्यसैगरी नेकपाको विभाजन, सो सरकारले गरेको संसद विघटन र त्यसले लोकतन्त्र र संविधानमाथि परेको असर उल्लेख गर्दै संविधानको रक्षा र लोकतन्त्र सबलीकरणको प्रतिबद्धता कांग्रेसले व्यक्त गरेको छ। उसले संसदको 5 वर्षे कार्यकालमा कुनै हस्तक्षेप हुन नदिने घोषणापत्रमै उल्लेख गरेको छ। सर्वोच्च अदालतले गरेको संसद पुनर्स्थापनाको औचित्य पुष्टि गर्ने गरी आगामी संसदको आयु 5 वर्ष कायम राख्ने विश्वास दिलाउन खोजेको देखिन्छ। संसदभित्रै विकल्प रहँदासम्म विघटनमा नजाने भन्ने जुन संविधान र सम्मानित सर्वोच्च अदालतको स्पिरिट रह्यो, त्यसको जगमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ। र हामी सँगैमा नेपाली कांग्रेस पार्टीको तर्फबाट यस्तै खालको प्रतिबद्धता अरूसँग पनि अपेक्षा गर्दछौँ। म तपाईँहरू समक्ष यो राख्न चाहन्छु। त्यसैगरी आवश्यकता अनुसार संविधान संशोधन गर्दै असहमत सबै पक्षलाई पनि फकाउने प्रयास कांग्रेसले गरेको छ। अन्तर्राष्ट्रिय मामिलामा राष्ट्रियता र विदेश नीतिको सन्दर्भमा साझा धारणा बनाउन प्रयास गर्ने उसको प्रतिबद्धता छ।
52 पृष्ठ लामो घोषणापत्रमा कङ्ग्रेसको नारा आकर्षक देखिएको छ, तर विगतको निर्वाचनमा गरेको प्रतिबद्धता पूरा नहुँदा यो निर्वाचनमा पनि त्यसलाई निरन्तरता दिनु परेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाली कांग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा मतदाता लोभ्याउने थुप्रै महत्त्वाकांक्षी र लोकप्रियता बटुल्ने कार्यक्रमहरू समावेश गरिएको छ। नेकपा एमाले हरेक निर्वाचनमा निकै जोडतोडले उठाउने सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध भत्ताको राजनीति कांग्रेसले पनि उठाएको छ। अहिले 68 वर्षबाट घटाएर 65 वर्षमै दिने सँगै गरिब परिवारलाई क्रिया खर्च दिने वचन कांग्रेसले दिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले पनि एमाले जस्तै सामाजिक सुरक्षा भत्तालाई आफ्नो चुनावी एजेन्डाको एक महत्त्वपूर्ण अंश बनाएको छ। सामाजिक सुरक्षा भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 68 वर्ष पुर्याएको कांग्रेसले अब सो भत्ता पाउने उमेर समूह 65 वर्ष बनाउने घोषणा गरेको छ। यति मात्र होइन, कांग्रेसको घोषणा पत्रमा कोखदेखि शोकसम्म भन्दै विपन्न नागरिकलाई मृत्यु संस्कारका लागि 10,000 दिने घोषणा गरेको छ। महिलालाई लक्षित गर्दै कांग्रेसले निशुल्क स्यानिटरी प्याडसँगै सुत्केरी महिलालाई 5,000 भत्ता दिने संकल्प गरेको छ। केपी शर्मा ओलीलाई रेल गुडेको खोइ भन्दै निरन्तर प्रश्न गरिरहेको कांग्रेसलाई पनि रेल गुडाउने रहर पलाएको छ। काठमाडौँ जोड्ने अन्तर्देशीय रेलमार्गको निर्माणका सम्बन्धमा विस्तृत अध्ययन पश्चात आर्थिक, पर्यावरणीय र प्राविधिक सभ्यताको आधारमा अगाडि बढाइने उसको घोषणापत्रमा लेखिएको छ। आफ्नो नेतृत्वमा सरकार गठन भए आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने, शैक्षिक क्षेत्रका 80% क्षेत्रमा इन्टरनेट पुर्याउने, वार्षिक 20 लाख पर्यटक भित्राउने कांग्रेसको दाबी छ। विद्युतीय प्रणाली मार्फत 5 वर्षमा हुने निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न निर्णायक पहल गर्ने उसको भनाइ छ। त्यसैगरी आगामी 5 वर्षमा विद्युतीय सवारी साधनको प्रयोग 50% पुर्याउने चुनावी प्रतिबद्धता कांग्रेसले सार्वजनिक गरेको छ। यही नीतिगत कुराहरुमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तयार गर्ने किसिमले अगाडि गरेका छौं। एउटा उज्जवल भविष्यको महत्वाकांक्षा छ, तर यसमा हामीले चाहिँ फराकिलो आर्थिक वृद्धि, असल शासनका केही आचरणगत र अवधारणागत सुधारप्रति का हाम्रा प्रतिबद्धता र एउटा प्रेरणादायी समुन्नतिको मार्गमा हिँड्न सक्छौं भन्ने एउटा उद्घोष पनि यो संकल्पमा छ। घोषणापत्रमा उल्लेखित प्रतिबद्धता पूरा गर्न नसकेको आरोप सबै दलले खेपेका छन्। कांग्रेस घोषणापत्र लेखन समितिका सदस्य स्वर्णिम वागले आफूहरूको प्रतिबद्धता पूरा गर्न सकिने रहेको जिकिर गर्नुहुन्छ। संविधान बनेपछि 7 वर्षमा जारी हुन नसकेको संघीय शिक्षा ऐन 1 वर्षभित्र ल्याउने, कालापानी, लिपुलेक र लिम्पियाधुरा सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने कांग्रेसले घोषणापत्रमा उल्लेख गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले सडक निर्माण गर्ने क्रममा गरिएको विस्फोटमा नेपाली बालक पवन महराको मृत्यु भएको घटनाबारे प्रधानमन्त्री शेरबहादुर देउवाको जवाफ माग गर्नु भएको छ। उहाँले भारतद्वारा नेपालीमाथि हुने गरेका विगतका घटनामा जस्तै प्रधानमन्त्री देउवा मौन रहेको आरोप लगाउनु भएको छ। महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक चौडा गर्ने क्रममा शुक्रबार विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बिना सूचना विस्फोट गराउँदा हिक्मत महराका छोरा पवनको शुक्रबार ज्यान गएको थियो। एमाले अध्यक्ष ओलीले शनिबार सामाजिक सञ्जाल फेसबुकमा पवन महराको मृत्युबारे दुःख व्यक्त गर्दै प्रधानमन्त्री देउवामाथि प्रश्न उठाउनु भएको हो। बालक पवन महराले ज्यान गुमाएको घटनाले आफू अत्यन्त दुखी भएको भन्दै उहाँले घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारबाही गरी पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्नु भएको छ। तुइन काटेर गत वर्ष जयसिंह धामीलाई मारेको घटना जस्तै प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म भन्दै ओलीले प्रश्न पनि गर्नु भएको छ। यसैबीच सडक निर्माणका क्रममा भारतीय पक्षले विस्फोट गराउँदा दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनामा भारतले गल्ती स्वीकार गरेको छ। पीडित परिवारसँगको छलफलका क्रममा शनिबार भारतीय पक्षले गल्ती स्वीकार गरेको ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले जानकारी दिनुभयो। उहाँले भारतीय कम्पनीले गल्ती स्वीकार गरेर अरू बालबच्चालाई कक्षा 12 सम्म पढाउने र परिवारको एकजनालाई कम्पनीमा रोजगारी दिने भने पनि पीडित परिवारले भने उचित क्षतिपूर्ति माग गरेको बताउनुभयो।
महाकाली नदी पारी भारतले तावाघाट लिपुलेक सडक फराकिलो गर्ने क्रममा गर्ग एन्ड गर्ग कम्पनीले विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 दुम्लिङका 12 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। घटनापछि शनिबार पीडित परिवारलाई लिएर दार्चुलाका जनप्रतिनिधिको टोली छलफलका लागि भारत गएको थियो। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा बिना सूचना विस्फोट गराएर ज्यादती गरेकोले यथाशीघ्र यस्तो गतिविधि रोक्न उनीहरूले भारतीय पक्षलाई आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लाखौंलाई रोजगारी दिन सक्ने र आर्थिक समृद्धिको आधारमा विकास गर्ने लक्ष्यका साथ सुरु गरेको रेलमार्ग र औद्योगिक पार्कको जग्गा जमिनमा देखिएको समस्या निर्वाचन लगत्तै समाधान गर्ने लाग्ने बताउनु भएको छ। झापाको दमकमा शनिबार संयुक्त रूपमा एमाले र राप्रपाले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले देखिएका साना समस्यालाई हल गर्दै जनताले रेल चढ्ने सपना पूरा गराउने बताउनु भएको हो। नेपालीलाई सरल र सहज यातायातको पहुँचमा पुर्याउन आफूले रेलको सपना देखेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले किसानको जमिन लिएर सरकारले केही नगरी बस्न नमिल्ने भन्दै यो समस्या आफूले बुझेको बताउनुभयो। रेलवे भन्दा बाहिरको जग्गा पनि रोक्का भएको र त्यो अहिलेसम्म फुकुवा नभएको विषयमा आफू जानकार रहेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले झापाको कमल गाउँपालिका दमक र गौरदह नगरपालिका क्षेत्र समेत भन्ने दक्षिण एसियाकै सबैभन्दा ठूलो नेपाली चीन मैत्री औद्योगिक पार्कको जग्गाको मुआवजा वितरणको समस्या पनि हल गर्ने प्रतिबद्धता जनाउनुभयो। लाखौंलाई रोजगारी दिन सक्ने औद्योगिक पार्क बन्ने भएकाले आएका समस्याहरूलाई समाधान गरेर अघि बढ्नुपर्नेमा आफू प्रष्ट रहेको अध्यक्ष ओलीको भनाइ छ। झापामा मात्र होइन देशभर विकासको लहर ल्याउने उहाँको दाबी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्यानमाराको संज्ञा दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ उपाध्यक्ष मिश्रले दाहालमाथि माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाएको, मुलुकमा मान्छे मारेर शासन गरेको आरोप लगाउनुभयो। उहाँले पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खामा चुनाव जित्छु भन्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। मिश्रले मुलुक भू राजनीतिको भुमरीमा पर्ने खतरा बढेको भन्दै त्यसलाई जोगाउन पनि राजा र राज संस्था मुलुकका लागि आवश्यक रहेको जिकिर गर्नुभयो। र वृद्ध जलाउनेले त्यहीबाट चुनाव जित्नु हुने, पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्न हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन् मलाई देखाइदिनुहोस्। कहीँ छ? र राजा मेरो लागि चाहिएको होइन, मेरो नलिएना नदिएना, मेरो कुनै साँठगाँठ छैन, मेरो केही छैन। तर यो देशको लागि राजनीति गर्ने हो भने यो देश जुन किसिमको भू राजनीतिक भुमरीमा अब पर्दैछ र त्यो भू राजनीतिको भुमरीभित्र परेको देशमा जातीय र धार्मिक भावनालाई यसरी उद्वेलित गरिएको छ र यसरी विषका थोपाहरू छर्किएको छ कि कुनै पनि बेला सङ्कट आयो भने कसैले सम्हाल्न सक्दैन। राप्रपा पूर्व अध्यक्ष पशुपति शमशेर राणाले ठूला दलले मुलुकलाई दुर्गतिमा पुर्याएको भन्दै त्यसको विकल्पमा आफ्नो पार्टीलाई साथ दिन मतदातालाई आग्रह गर्नुभयो। दुर्भाग्य अब नेपालले, विशेष गरी सुदूरपश्चिम र कर्णालीले यो दुर्भाग्य सहन नपरोस् पनि त्यो कुरा तयारी गर्न राप्रपा अगाडि लम्केको छ। साथीहरू, अब आयो हलो, अब गाडी बढ्यो हलो। हलोले सुदूरपश्चिम र कर्णालीको भलो गर्छ गर्छ गर्छ। अर्का पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलले मुलुकमा लुट मात्रै मचाएकाले आगामी निर्वाचनमा राप्रपालाई मतदाताले जिताउनु पर्ने बताउनुभयो। राप्रपा कांग्रेस र कम्युनिस्टहरूलाई चुनौती दिन सक्ने शक्तिको रूपमा आएको उहाँको दाबी थियो। अहिले त्यही छ, त्यसलाई चुनौती दिने शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आएको छ, अहिले उठेको छ। यसलाई काम गर्ने मौका दिनुहोस् तपाईहरुले। म तपाईहरुसित माग गर्छु, अनुरोध गर्छु, काम गर्ने मौका दिनुहोस्। आफूलाई मात्र होइन, अरू साथी भाइ
जो हुनुहुन्छ उहाँलाई भेटेर भनेर हुरी र बतास जस्तो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूलाई काम गर्ने मौका दिनुहोस् संसदमा। लोहनीले राप्रपा मुलुकको भरपर्दो राजनीतिक शक्ति भएकाले आगामी निर्वाचनमा आफूहरूको विजयलाई कसैले पनि रोक्न नसक्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवार विरुद्ध बागी उम्मेदवारी दिने नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिपत्र जारी गर्दै पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवारहरू विरुद्ध बागी उम्मेदवारी दिने 5 जना केन्द्रीय सदस्यहरूलाई पार्टीबाट निष्कासन गरेको जनाउनु भएको हो। पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन हुनेमा धनकुटाबाट स्वतन्त्र उम्मेदवारी दिएका हेमराज भण्डारी, सप्तरी 1बाट उम्मेदवारी दिएका अशोक कुमार मण्डल, पर्सा 4 कबाट उम्मेदवारी दिएका वीरेन्द्र यादव र रोल्पा 1 खमा स्वतन्त्र उम्मेदवारी दिएका दिपेन्द्र बहादुर पुन मगर रहेका छन्। उनीहरू सबै केन्द्रीय समिति सदस्य हुन्। यस्तै पार्टीबाट निष्कासित हुनेमा केन्द्रीय लेखा परीक्षण आयोग सदस्य समेत रहेका कालीकोटबाट स्वतन्त्र उम्मेदवारी दिएका काशीचन्द्र बराल रहेका छन्। माओवादीले पार्टीका प्रदेश कमिटी सदस्यले गठबन्धनका उम्मेदवार विरुद्ध उम्मेदवारी दिएमा सम्बन्धित प्रदेश कमिटीले केन्द्रीय कमिटीमा सिफारिस गर्नुपर्ने जनाएको छ। यस्तै जिल्ला तथा स्थानीय स्तरका नेताहरूले पार्टी र गठबन्धनका उम्मेदवारहरू विरुद्ध बागी दिएको भए सम्बन्धित जिल्लाको कारबाही गर्नुपर्नेछ। माओवादी केन्द्रले गठबन्धनका अधिकारी उम्मेदवारलाई जिताउन निर्देशन दिएको छ। सत्ता गठबन्धनले भेला र सभा मार्फत चुनावी प्रचारलाई तीव्रता दिइरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने त्यति धेरै मैदानमा देखिएको छैन। हुन त यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापामा चुनावी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। एमाले भौतिक प्रचारलाई भन्दा सामाजिक सञ्जाल मार्फत प्रचार शैलीलाई प्राथमिकता दिएको छ। एक रिपोर्ट। चुनावको मिति आउन केही साता मात्रै बाँकी रहँदा सत्ता गठबन्धनका दलहरूले प्रचारलाई तीव्र बनाएका छन्। गठबन्धनले नेता कार्यकर्ताहरूलाई घुलमिल गराउन र चिडिएकालाई फकाउने उद्देश्यले भेला आयोजना गरेको छ। तर एमाले भने शीर्ष नेताहरूलाई अझै देश दौडाहामा पठाएको छैन। एमाले उम्मेद्वारहरू व्यक्तिगत रूपमा मतदाताको घरमा पुगिरहे पनि उसले शीर्ष नेताहरूलाई पठाएर ठूलो भेला गरेको छैन। एमाले घोषणा पत्रका लागि मागेको सुझाव, युवाहरूसँग ओलीले गरेको फोन वार्ता लगायत सामाजिक सञ्जालको सक्रियतामा बढी केन्द्रित भएको छ। निर्वाचन प्रचारका तरिकाहरूमा परिवर्तन आएको छ। सामाजिक सञ्जालको प्रभावकारिता बढेको छ, सञ्चार माध्यमहरूको प्रभावकारिता बढेको छ, हातमा मानिसहरूको मोबाइल छ, सामाजिक सञ्जालसँग जोडिएको छ। फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम, टिकटक जस्ता माध्यमहरूबाट प्रचार प्रसार बढिरहेको छ। हामीले प्रविधिलाई पनि उपयोग गरेका छौँ। हामीले आफ्नो कार्यकर्ता पङ्क्तिलाई पनि परिचालित गरेका छौँ। हामी चुनाव प्रचारमा चाहिँ अरू पार्टीभन्दा अगाडि नै छौँ जस्तो लाग्छ। एमाले चुनाव प्रचार प्रसार नगरेको भने होइन, उसले सत्ता गठबन्धनको जस्तो भेला तथा सभाभन्दा सामाजिक सञ्जालमा चुनावी अभियानलाई तीव्रता दिएको छ। निर्वाचन आयोगका अनुसार यसपटकको चुनावमा थपिएका 20 लाख नयाँ मतदाता युवा युवती छन्। अहिले अधिकांश मानिसहरूले सामाजिक सञ्जालको प्रयोग गर्ने हुँदा उनीहरूलाई एमाले लक्षित गरेको छ। सामाजिक सञ्जालमा जोडिनुभएका साथीहरू सबैलाई नमस्कार। समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रको महत्त्वलाई दृष्टिगत गरी कृषि क्षेत्रमा लिनुपर्ने नीतिहरू, कार्यक्रम र योजनाहरूका सन्दर्भमा यहाँहरूका सुझावहरू मागेको थिएँ। यहाँहरूले सुझावहरू पठाउनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही दिन अघि एमाले सामाजिक सञ्जाल मार्फत कल केपीबा अभियान नै चलायो, जसमा 2 लाख भन्दा बढीले ओलीसँग कुराकानी गर्नका लागि आफ्नो मोबाइल नम्बर टिपाएका थिए। तीमध्ये 50 जनालाई ओलीले फोन गरेर प्रत्यक्ष कुराकानी गर्नुभएको थियो। अध्यक्ष ओलीले सभा सम्मेलन भन्दा युवाहरूलाई लक्षित कार्यक्रमहरूमा अन्तर्वार्ता दिनेदेखि फेसबुक, टिकटक, ट्विटरमा आफूलाई सक्रिय बनाउनु भएको छ। सामाजिक सञ्जालमा प्रचार प्रसारलाई जोड दिएको एमाले छठपछि भने चुनावी सभा गर्ने तयारी गरेको छ। आयोगको आचार संहिता र उसको कार्यविधि अनुसार यो कार्तिक 17 गते पछाडि सभाहरूको आयोजना गर्न पाइने उल्लेख छ। हामी कार्तिकको 18 गते
सुदूरपश्चिमको दार्चुलाबाट सभाहरूको आरम्भ गर्दैछौँ। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले कार्तिक 18 गते दार्चुलाको सदरमुकाम खलङ्गामा आयोजित जनसभालाई सम्बोधन गरेर आफ्नो चुनावी यात्रा आरम्भ गर्नुहुनेछ र हामी यस क्रममा देशका 50वटा भन्दा बढी जिल्लामा केन्द्रीय तहबाट आमसभा गर्नेछौँ। निर्वाचनमा सामाजिक सञ्जालको प्रयोग पछिल्लो समय विश्वव्यापी बन्दै गएको छ। इन्टरनेटको सहज पहुँचले धेरै मानिस सामाजिक सञ्जालमा जोडिएकाले प्रचार प्रसारका लागि यो माध्यम नेपालका सबै राजनीतिक दलको प्राथमिकतामा पर्न थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुक राजगिरीको रिपोर्ट। चुनावको मिति नजिकै गर्दा अहिले जिल्ला जिल्लामा उम्मेदवारहरू भोट माग्न जनताको घर घरमा दौडिरहेका छन्। दाङमा मुख्य गरी संयुक्त गठबन्धन र नेकपा एमालेका उम्मेदवारहरू बीच प्रतिस्पर्धा हुने आकलन गरिरहेको बेला पछिल्लो समय युवादेखि ज्येष्ठ नागरिक पार्टीका नेताहरूले जितेपछि फर्केर नहेर्ने, हाम्रा भन्दा पनि राम्रा र सक्षम उम्मेदवार छान्ने बताउन थालेका छन्। दाङमा प्रतिनिधि सभाका 3 र प्रदेश सभाका लागि 6वटा क्षेत्र रहेका छन्। जिल्लाका 4 लाख बढी मतदाताले 9 जनालाई चुनेर पठाउनेछन्। तर जिल्लामा स्वतन्त्र र विभिन्न पार्टीका गरी करिब 90 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। तीमध्ये केही सांसददेखि मन्त्री भएकाहरू छन् भने केही नयाँ अनुहारहरू। उनीहरू सबै अहिले मतदाताको घर घरमा पुग्दै विभिन्न आश्वासन दिएर भोट माग्न व्यस्त छन्। यता मतदाताहरू भने यसपटक हाम्रा भन्दा पनि राम्रा उम्मेद्वारलाई भोट दिने बताउँछन्। काम गर्ने जस्तो मान्छे छ भने स्वतन्त्र दिए पनि हामी तयार छौँ, दिन पनि दिन्छौँ। हामी स्वतन्त्रमा दिन्छौँ, राम्रो मान्छे आउँछ भने स्वतन्त्रमा दिन्छौँ। पार्टी भन्ने कुरो त यस्तै त ठहर्यो। कस्ता कस्ताले पार्टी फेरेर विकास भन्ने कुरो कर्मिक रूपले हुने चिज हो, त्यो स्वतः आफै हुँदै आउँछ। नत्र अब नेताहरू भन्ने कुरो सब घुमेको थाहा पाइहाल्छ। अब त्यस्तो पुरै छोड्ने को फर्किन्छ? यहाँ कोही फर्किन्न। जितेर गयो भने त गयो। 91 वर्षीय चन्द्रबहादुर खत्री आफूहरूले जिताएर पठाएका नेताहरू गाउँमा भोट माग्ने समयमा मात्र आउने र अरू बेला नआउने गुनासो गर्नुहुन्छ। त्यही भएर कतिखेर हालिएको थियो, पञ्चायतको पालाबाट हाल्न लागेको भोट अझैसम्म हालिएको छ। परिवर्तन देखे पाउने र अब सबैलाई थालमा भात कसैले ल्याइदिने गरे, अनि कोही कुला नाला, अनि कोही बाटोघाटो होकेर बनाउने। बाटोघाटो हाम्रो यहाँ धेरै बिग्रिएको थियो, धेरै बन्ने छैन, अझ बन्दैछ। आएन, पोहोरको मान्छे आएन। पोहोर एमालेले जितेको एक फेरा दर्शन देखिएन। यहाँ त्यो मान्छेको एक फेरा पनि देखिएन। ज्येष्ठ नागरिकहरू मात्र नभई युवाहरू पनि यस पटकको निर्वाचनमा पार्टीलाई भन्दा राम्रो र सक्षम उम्मेद्वारलाई भोट दिने बताउँछन्। मैले यस पटकको भोट चाहिँ व्यक्तिलाई दिन चाहन्छु, पार्टीलाई होइन। पार्टीले अहिलेसम्म देश बिगार्ने मात्रै काम गरे, देशलाई काम लाग्ने कुनै पनि गतिविधि नगरेको हुनाले अब नेतृत्व भनेको युवाले मात्र गर्न सक्छ। जो युवा अहिले व्यक्ति नै स्वयं आफू रहेको छ, स्वतन्त्र रूपमा उठेका व्यक्तिहरूदेखि लिएर पार्टीमा पनि जो युवा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मेरो भोट दिएर मैले यसपटक मेरो मतको अधिकार प्रयोग गर्नेछु। अहिले नेताहरू दिन रात नभनी मतदाताहरूको घर घरमा गएर भोट माग्दै विभिन्न आश्वासन दिइरहेका छन्। उनीहरूले विगतका निर्वाचनमा जस्तै अहिले पनि सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयमा मतदातालाई आश्वासन दिएर भोट माग्दै आएका छन्। तपाईहरुले आफ्नो सहयोग अमूल्य मत दिएर हामीलाई विजय बनाउनुस्। भोलि फेरि यो 5 वर्ष बन्द भएको, ठप्प भएको विकासलाई फेरि उठाउने छु। त्यो संघीय बजेटले, प्रदेश बजेटले अहिले केही कामहरू गाउँपालिकाको माध्यमबाट भएको होला। यो गठबन्धनको साझा उम्मेदवारलाई कुनै अनहिचकिचाहट हिचकिचाउनु पर्ने सवालै छैन। टरीगाउँ एयरपोर्टले इतिहास बोकेको छ र टरीगाउँ एयरपोर्ट निर्माणका लागि अहिले हामी लागि पनि रहेका छौँ। नगरपालिकाले पनि यसमा पहल गरिरहेको छ। पहिले पनि म बारम्बार राष्ट्रिय सभामा बोल्दा यो इस्युलाई उठाइरहेकी थिएँ र अब पनि म निर्वाचित भएमा र हाम्रो नेकपा एमालेको सरकार निर्माण भएमा हामीले चाहिँ एयरपोर्टलाई निर्माण गर्नेछौँ। पछिल्लो समय नेताहरूले देशको लागि भन्दा पनि कुर्सीका लागि राजनीति गरेको भन्दै मतदाताहरू अहिले विकल्प खोज्ने तयारीमा छन्। त्यसैले अब पार्टीका नेताहरूले देश र जनताका लागि सोच्ने बेला भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। छठ पर्वको मुख्य दिन आज सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। सोमबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक छ। छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। सूर्य पुराण अनुसार अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रतको सुरुवात गरेको पाइन्छ। त्यही बेलादेखि छठ पर्व मनाउने परम्परा बसेको विश्वास गरिन्छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। सूर्य किरणको चिकित्सामाथि कयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौं असाध्य तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। यस पर्वमा जो व्रत बस्न सक्दैनन् उसले अर्कोबाट व्रत गराउने गर्दछन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेरै भए पनि यो पर्व मनाउने गर्छन्। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। 2046 साल अघि तराईको सीमित क्षेत्रमा रहेको छठले अहिले देशभर राष्ट्रिय पर्वको रूपमा मान्यता पाउने गरेको छ। छठ पर्वका लागि राजधानीको गुह्येश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा विशेष सजावट गरिएको छ। धार्मिक नगरी धनुषा स्थित जनकपुर धामको छठ पर्व नेपालमै प्रसिद्ध छ। विदेह राजा जनकको नगरी जनकपुर धामका पोखरीहरूको ऐतिहासिक तथा पौराणिक महत्त्व रहेकाले यहाँको छठ पर्व हेर्नका लागि नेपाल, भारत लगायत अन्य देशहरूबाट समेत पर्यटकहरू पुग्ने गरेका छन्। छठ पर्वलाई लक्षित गरी जनकपुर धामको धार्मिक, ऐतिहासिक एवं पौराणिक पोखरी र तलाउहरू सजाउने कार्य तीव्र रूपमा भइरहेको छ। यहाँको गंगा सागर, धनुष सागर, अंगराजसर, रुक्मिणीसर, अग्निकुण्ड, बिहारकुण्ड र रत्नसागर सहितका महत्त्वपूर्ण पोखरीहरू दुलैझै सिंगारिँदैछन्। यी पोखरीहरूमा हजारौं श्रद्धालुहरूले छठ पर्व मनाउने गर्दछन्। जनकपुर धामको छठ पर्व र त्यहाँका प्रसिद्ध पोखरीहरूको आफ्नै महत्व रहेको छ। पर में विभिन्न जगह, विभिन्न गांव, विभिन्न पोखरी नाला में मन रही थी। जे मध्य जनकपुर में एक गंगा सागर पौराणिक पोखरी है। वही ठाम सीता राम जानकी के विवाह के समय में मटको रही भेल और खास करके एठाम जो है से छठ के विशेष महत्व द के आदमी सब एठाम जैसे छठ मनाबे लागी बेसी इच्छुक हुई। जनकपुर धामको पोखरी र मठ मन्दिरका बारेमा एउटा लोकोक्ति प्रसिद्ध रहेको छ। 52 कुटी 72 कुण्ड, साधु चले झुण्ड के झुण्ड, अर्थात् जनकपुर धाममा 52वटा मठ मन्दिरहरू र 72वटा पोखरी तलाउहरू रहेको कुरा मिथिला महात्म्यमा उल्लेख छ। विभिन्न हिन्दू धर्म ग्रन्थहरूमा छठ पर्वको महत्वका बारेमा बेग्ला बेग्लै प्रसङ्गहरू उल्लेख भए पनि छठ पर्व मूल रूपमा प्रकृतिको पूजा हो। यस पर्वमा उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। यसबाट जीवनको उतार चढावका क्रममा आफ्नो संकल्पबाट कहिले पछि हट्नु हुँदैन भन्ने सन्देश प्राप्त हुने विश्वास छ, जसले गर्दा यो पर्वको छुट्टै महत्व र विशेषता रहेको छ। महत्त्वपूर्ण धेरै किसिमले यहाँ आजको दिनमा यो छठ पूजामा मान्छेहरू भाकल गरेको हुन्छ। सबभन्दा ठुलो सुस्वास्थ्य र दीर्घायुको लागि यो पूजा महत्त्वपूर्ण हरेक घरबाट गर्ने गरिन्छ, जुन स्वास्थ्यको लागि आफ्नो मनमानसित फल पनि प्राप्त गर्नको लागि सूर्य भगवानको आराध्य देव मानेर चाहिँ यो पूजा मिथिलाञ्चलमा गर्ने गरिन्थ्यो। अहिलेको दिनमा अब विश्वले चाहिँ संसारले यो पूजा गरिरहेछ।
जनकपुर धामको छठ घाटहरू सिगार्न स्थानीय युवाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। युवाहरूकै कारण जनकपुर धामको छठ पर्व लगायतका पर्वहरू मध्य प्रदेशमै आफ्नो स्थान ओगट्न सफल भएका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। यता काठमाडौँको विभिन्न स्थानमा पनि नदी तथा पोखरीहरूमा छठी माईको पूजाका लागि तयारीको काम भइरहेको छ। छठ पर्वको मुख्य दिन आइतबार छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपन्डोल, गौरीघाट, नागपोखरी, गहना पोखरी लगायतका स्थानहरूमा तयारीको काम अन्तिम चरणमा पुगेको हो। कुपन्डोलमा तयारी अन्तिम चरणमा पुगेको र आइतबार यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने बताइएको छ। निम्तो गर्दा पनि उहाँहरूको उपस्थिति करिब निरन्तर भइआएको अवस्था स्थिति छ। भोलि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर गण्यमान्य मन्त्री व्यक्तित्वहरू, हाम्रा प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यू पनि सवारी छन्। त्यो 4:30 बजेदेखि पछि चाहिँ 4:30 बजेदेखि 5 बजेको भित्रमा उहाँहरू सबैजनाको उपस्थिति हुन्छ। सबैजनाको उपस्थितिको खबर हामीले पाइसकेको अवस्था स्थिति छ। कमल पोखरीमा छठ पूजाको तयारीका लागि काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग उपलब्ध गराएको छ। छठी माईको चाहिँ थर्मोकोलको मूर्ति चाहिँ यो बिचमा चाहिँ 7 फिटको हामी राख्दैछौँ। आज हामी त्यो राख्दैछौँ र घाटको लगभग हामीले कुपन बाँडिसकेका छौँ। लगभग हामी 80% को तयारीमा हामी भइसकेका छौँ। भक्तजन चाहिँ हामीले 200 कुपन हिजो बाँडिसकेका छौँ, 200 सवा 200। अनि हाम्रो टार्गेट चाहिँ हाम्रो कुपन चाहिँ 300 को छ। हाराहारी टिकट त पुग्दैन, 300 को हाराहारीमा चाहिँ हामी तयारीमा छौँ। यसैबीच छठ समारोह समितिले पर्व मनाउनका लागि कार्तिक 13 र 14 गते रानी पोखरी उपलब्ध गराउन काठमाडौँ महानगरपालिकालाई पुनः आग्रह गरेको छ। समितिले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी छठ पर्व मनाउनका लागि रानी पोखरी उपलब्ध गराउन महानगरपालिकालाई आग्रह गरेको हो। रानी पोखरीमा 2063 सालदेखि निरन्तर छठ पर्व मनाइँदै आएकोमा भूकम्पपछि पुनर्निर्माणका क्रममा केही समय रोकिएको थियो। अक्टोबर 29 अर्थात् पक्षघात दिवस शनिबार विश्व पक्षघात दिवस विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। मुटुको रोगपछि दोस्रो ठूलो मृत्युको कारण बनेको पक्षघात गम्भीर चुनौतीको रूपमा लिइन्छ। विश्वमा वार्षिक 1 करोड 30 लाख मानिस पक्षघातको समस्या देखिन्छ। मस्तिष्कको कुनै भागमा रक्त सञ्चार नभएमा हुने जटिल अवस्था हो पक्षघात। विश्वमा वर्षेनी 55 लाख व्यक्तिको मृत्यु पक्षघातबाट हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 25% पक्षघातको बिरामी 40 वर्ष उमेर समूहका छन्। संसारमा पक्षघात मुटुको रोगपछि दोस्रो ठूलो मृत्युको कारण बन्दा यो गम्भीर चुनौतीको रूपमा आएको छ। अहिले नेपालमा पक्षघात भएका मध्ये 10% को मृत्यु हुने गरेको तथ्याङ्क छ। पक्षघात एक जटिल शारीरिक अवस्था हो जुन मस्तिष्कको कुनै भागमा रक्त सञ्चार नभएमा हुने गर्दछ। पक्षघात मस्तिष्कमा अक्सिजन तथा पोषक तत्वको कमी भएमा रक्त धमनीमा रगत जम्मा भएर अवरोध हुँदा मस्तिष्कले आफ्नो नियन्त्रण गुमाउँदा हुने चिकित्सकको भनाइ छ। पक्षघात भन्दा अझै बेटर टर्म चाहिँ मस्तिष्कघात भन्दा अझै हुन्छ कि हृदयघात जस्तै ब्रेनमा रगत सञ्चालनमा अचानक आउने परिवर्तनले जुन ब्रेनको नसाहरूले काम गर्दैन त्यसपछि आउने कमजोरीलाई चाहिँ हजुरले पक्षघात अथवा मस्तिष्कघात भनेर बुझ्दा अझै उपयुक्त हुन्छ। दुई प्रकृतिको छ मस्तिष्कघात। एउटा चाहिँ रगत सञ्चालन नपुगेर हुनेलाई इस्केमिक स्ट्रोक भन्छ। त्यो चाहिँ करिब 80 देखि 90% स्ट्रोकहरूमा चाहिँ नपुगेरै हुने हुन्छ र 10 देखि 15% चाहिँ रगतको नसाहरू फुटेर जुन आउँछ त्यसको चाहिँ 10 देखि 15% हुन्छ। पछिल्लो समय व्यस्त जीवनशैलीमा हुने तनाव, उच्च रक्तचाप, मधुमेह, मोटोपना, धूम्रपान, मदिरापान नै पक्षघातका लागि मुख्य कारक मानिएको छ। लामो समय एकै ठाउँमा बसेर काम गर्ने बानीले पनि दिमाग र मुटु सम्बन्धी रोगको जोखिम बढाउँछ, जसले युवा पुस्तामा पक्षघातको समस्या तीव्र गतिमा फैलिरहेको पाइन्छ। नियमित रूपमा स्वास्थ्य परीक्षण गरेको खण्डमा धेरै हदसम्म पक्षपातलाई रोक्न सकिन्छ।
हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा प्रेसर कन्ट्रोल गर्नुपर्ने, सुगर कन्ट्रोल गर्नुपर्ने, स्मोकिङलाई रोक्नुपर्ने, मुटुको चालचलनमा समस्या छ भने त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने, मुटुबाट जुन रगतको नसा ब्रेनमा जान्छ त्यो ब्रेनमा जाने रगतको नसालाई केही हदसम्म हामीले हेरेर त्यसमा चाहिँ प्रिभेन्सन स्टेन्डिङ अथवा अपरेसन गरेर त्यसलाई स्ट्रोक प्रिभेन्सन गर्न सक्छौँ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मिनेट्स क्यान सेभ लाइफ भन्ने छ। स्ट्रोक अर्ली रिकग्नाइजेसन गऱ्यौँ भने त्यसलाई ट्रिटमेन्ट अर्ली गर्न सक्यो भने त्यसले हुने न्युरोलोजिकल डेफिसिट जुन छ त्यो चाहिँ चाँडै नै न्यूनीकरण गर्न सक्छौँ। नेपालमा पक्षघात सम्बन्धी ज्ञान नहुँदा बिरामीहरू अस्पतालसम्म पनि नपुग्ने भएका कारण पक्षघात नेपालका लागि चुनौतीको रूपमा देखा परेको छ। विद्यालयकै पाठ्यक्रममै पक्षघातको विषयमा जानकारी दिएको खण्डमा र नियमित रूपमा शारीरिक चेक जाँच गरेको खण्डमा पक्षघातबाट बच्न सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। कालीकोटमा शनिबार बम विस्फोट हुँदा 2 जना बालिकाको मृत्यु भएको छ। उपचारका क्रममा 2 जनाको मृत्यु भएको हो भने 3 जना गम्भीर घाइते भएका छन्। जिल्लाको तिला गुफा नगरपालिका 10 का रनावाडामा कि 4 वर्षीय झरना थापाको स्थानीय स्वास्थ्य चौकीमा उपचारका क्रममा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभयो। यस्तै 4 वर्षकी सरस्वती राणाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार बम नयाँ वा पुरानो हो भन्ने बारे अनुसन्धान भइरहेको छ। प्रहरीले घटनास्थल पुगेर अनुसन्धान गरिरहेको उहाँको भनाइ छ। घटनास्थलमा ससाना फलामका टुक्रा भेटिएकाले सकेट बम हो कि भन्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा शंका गरिएको छ। मुख्य सडकभन्दा पर विस्फोट भएकाले बम पुरानै हुन सक्ने अनुमान गरिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। बालबालिकाले नयाँ कुरा देखेर ढुङ्गा हान्दा बम विस्फोट भएको उहाँको भनाइ छ। घटनामा सोही ठाउँका 7 वर्षीय कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी सपना थापा गम्भीर घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। नेपाली सेनाको हेलिकप्टर कालीकोट पुगेर घाइते भएका बालबालिकालाई थप उपचारका लागि सुर्खेतको प्रादेशिक अस्पताल पुर्याइएको छ। स्थानीय प्रेम बहादुर शाहीका अनुसार गाई चराउन गएका बालबालिकाले ओडारमा भेटाएको वस्तु खेलाउँदा विस्फोट भएको जानकारी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। शनिबारबाट काठमाडौँमा 2 दिने नेपाल जर्मन मार्ट 2022 मेला सुरु भएको छ। भर्चुअल रूपमा मेला 1 हप्तासम्म चल्ने भए पनि भौतिक उपस्थितिमा भने 2 दिन मात्रै चल्ने भएको हो। मेला काठमाडौँको ज्ञानेश्वर स्थित जर्मन दूतावास परिसरमा सञ्चालन भइरहेको छ। जर्मन दूतावास र नेपाल जर्मन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको संयुक्त पहलमा सञ्चालन भएको मेलामा नेपालबाट निर्यात हुने सामग्री र जर्मनबाट नेपालमा आयात हुने वस्तुहरू राखिएको छ। मेलामा कुल 40 वटा स्टल रहेको र जसमा 35 वटा स्टलहरू नेपाली उत्पादित सामग्री र 5 वटा खानेकुराका स्टलहरू राखिएको छ। लामो समय यता कोरोना महामारीका कारण सुस्ताएको व्यापार सम्बन्धलाई थप प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना गरेको आयोजकले जनाएको छ। नेपाली अर्थतन्त्रलाई बढाउन थोरै भए पनि मेला कोसीढुङ्गा साबित हुने विश्वास लिएको छ। थोरै भन्दा थोरै भए पनि नेपाली एक्सपोर्टलाई चाहिँ यसले सघाउँछ। यसले चाहिँ अनि हाम्रो चाहिँ तपाईँको 7 दिनको भर्चुअल मेला पनि यसमा सामेल छ। आजबाट अर्को 7 दिनसम्म चाहिँ भर्चुअल मेला हुने हुनाले चाहिँ यसले चाहिँ विश्व बजारमा चाहिँ विश्व बजारका विभिन्न सम्बन्धित उसले पनि तपाईँको यो चाहिँ अनलाइन मार्फत चाहिँ हेर्न सक्ने मेला हो
त्यसले गरेर चाहिँ यो चाहिँ एउटा सानै प्रयास भए नि कोसे ढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यस्तै नेपाल जर्मन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका वरिष्ठ उपाध्यक्ष सन्तोष चन्द्र कोरले नेपालमा उत्पादन हुने सामग्रीहरू साथै जर्मनबाट आयात हुने सामग्रीहरू प्रदर्शनमा राखिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संसदले अविश्वास प्रस्ताव मार्फत तत्कालीन प्रधानमन्त्री इमरान खानलाई गत अप्रिलमा सत्ताच्युत गरे यता इस्लामाबादको राजनीतिक वातावरण धेरै नै प्रभावित बनेको छ। खानले अमेरिका र पाकिस्तानी सेनासँग मिलेर नयाँ सरकारले आफूलाई सत्ताच्युत गरेको निरन्तर आरोप लगाउँदै आउनुभएको छ। उहाँले सरकारको राजीनामा माग गर्दै आयोजना गर्ने विरोध प्रदर्शनमाथि सरकारले दमन गर्ने गरेको छ। एक रिपोर्ट। पाकिस्तानको निर्वाचन आयोगले गत शुक्रबार विदेशी अतिथिहरूले दिएको उपहार बेचेको विषयलाई नखुलाई भ्रष्टाचारजन्य अभ्यास गरेको भन्दै खानलाई अयोग्य घोषणा गरेको छ। त्यसको 2 दिनपछि पाकिस्तानका एक प्रतिष्ठित पत्रकार अरशद शरीफको केन्याको नैरोबीमा हत्या भयो। यो दुवै घटनाले पाकिस्तानको राजनीतिलाई ध्रुवीकरण मात्रै गरेको छैन, तत्कालीन राजनीतिक परिस्थितिलाई अनिश्चयतर्फ धकेलेको छ। खानले पछिल्लो निर्णय आफूलाई राजनीतिबाट पाखा लगाउन गरिएको भन्दै त्यसलाई खारेज गर्नु भएको छ भने राजनीतिक जिम्मेवारी लिन अयोग्य रहेको भन्दै गरिएको निर्णयमा अन्यल देखिएको छ। इस्लामाबाद उच्च अदालतका न्यायाधीशले खानमाथि गरेको फैसला संसदको वर्तमान कार्यकालभर मात्रै लागू हुने बताउनु भएको छ। संसदको कार्यकाल आगामी वर्षायाममा सकिँदैछ। फैसलाको पूर्ण पाठ अहिलेसम्म नआएकाले त्यसको स्पष्ट जवाफ आएको छैन, तर यो अयोग्यता सम्बन्धी निर्णय अर्को वर्ष पनि कायम रह्यो भने खानले चुनाव लड्न पाउनुहुन्न। यो उथल पुथलको पृष्ठभूमिमा पत्रकार शरीफको हत्याले पूरै देशलाई स्तब्ध बनाएको छ। पाकिस्तानको शीर्ष स्थानमा रहेका धेरै पाकिस्तानी पत्रकार जस्तै शरीफको पनि राजनीतिक झुकाव थियो। उनको इमरान खानसँग निकट सम्बन्ध थियो। खानलाई अपदस्थ नगरुन्जेलसम्म उनी पाकिस्तानी सेनाका समर्थक थिए। सामाजिक सञ्जालमा पाकिस्तानी सेनालाई आलोचना गरेको कारण गत अगस्तमा उनलाई एरी न्युजबाट बर्खास्त गरिएको थियो। राज्यद्रोहको आरोपमा पक्राउ पूर्जी जारी गरिएपछि शरीफ देश छाडेर भागेका थिए। धेरै मानिसले खानको बढ्दै गएको समर्थनका आधारमा पनि पछिल्ला महिना सुरक्षा संस्थाहरूप्रति घट्दो विश्वासको रूपमा हेर्ने गरेका छन्। गत मंगलबार मिडियाहरूसँगको कुराकानीमा खानले पत्रकार शरीफको निर्देशित हत्या भएको प्रतिक्रिया दिनुभएको थियो। यसैबीच खानले चाँडोभन्दा चाँडो निर्वाचनको माग गर्दै लाहोरदेखि इस्लामाबादसम्मको लङ मार्च घोषणा गर्नु भएको छ। लङ मार्च नोभेम्बर 4 का दिन इस्लामाबाद पुग्नेछ। खानको चाँडो निर्वाचन गर्नुपर्ने मागलाई सरकारले निरन्तर रूपमा अस्वीकार गर्दै आएको छ। अहिले चुनाव भयो भने वर्तमान सरकारका नेतृत्वकर्ताले हार्ने भएछ। हालै भएका उपनिर्वाचनमा राम्रो प्रदर्शन गरेको र आफ्नो र्यालीहरूमा मानिसको ठूलो संख्या उपस्थित गराउन सफल भएका खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफले सफलता हात पार्न सक्ने आकलन बढ्दैछ। खानले विगतमा लङ मार्चको सुरु गर्ने मितिलाई राख्नु भएको थियो। उहाँले आफ्ना समर्थकहरूलाई अयोग्यता सम्बन्धी फैसलाको विरोधमा सडकमा नउत्रिन आह्वान गर्नु भएको थियो। खानको यो आह्वानले पर्दापछि कुनै प्रकारको वार्ता भइरहेको अनुमान गरिएको थियो। अहिले लङ मार्चको मिति तोकिएको छ र मार्च इस्लामाबाद पुग्दा सरकारले कस्तो प्रतिक्रिया जनाउँछ भन्ने विषयमा ध्यान केन्द्रित हुन थालेको छ। सबै मुद्दामा आगामी पाकिस्तानी सेना प्रमुख को हुन्छन् भन्ने संशय मडारिएको छ। यो निश्चित रूपमा सबैभन्दा शक्तिशाली राजनीतिक पद हो। जनरल कमर जावेद बाजवाको कार्यकाल आगामी महिना सकिँदैछ र उहाँले कार्यकाल थप्न नखोज्ने बताइसक्नु भएको छ। यो सबै अनिश्चितताले पाकिस्तानी जनतालाई संकटमा पारेको छ। राजनीतिक अस्थिरताको गम्भीर नकारात्मक प्रभाव उनीहरूलाई पर्ने सम्भावना छ।
यस अघिदेखि नै उच्च मुद्रास्फीति वृद्धि र बढ्दो आतंकवादी आक्रमणले नागरिकहरू पीडित छन्। बढ्दो अनिश्चितताले बाढीका कारण विस्थापित भएका 10औं लाख नागरिक सरकारको चासो बाहिर छन्। माउन्टेन टेलिभिजन HD का लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अब पालो खेल समाचारको। ग्लेन फिलिप्सको शतक र ट्रेन्ट बोल्टको घातक बलिङमा न्युजिल्यान्डले आइसिसी T20 विश्वकपमा श्रीलङ्कामाथि 65 रनको शानदार जित हात पारेको छ। यो जितसँगै न्युजिल्यान्डले सेमिफाइनल सम्भावना बलियो बनाएको छ। जितको लागि 168 रनको विजय लक्ष्य पछ्याएको श्रीलङ्का 19.2 ओभरमा 102 रनमा अल आउट भयो। श्रीलङ्काका भानुका राजा पाक्सले 22 ओभरमा 3 चौका र 2 छक्का सहित 34 रन बनाए। कप्तान दासुन सनकाले 34 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 35 रन बनाए। अन्य 9 खेलाडीले दोहोरो अङ्क रन बनाउन सकेनन्। न्युजिल्यान्डका तीव्र गतिका बलर ट्रेन्ट बोल्टले 4 ओभरमा 13 रन खर्चेर 4 विकेट लिए। मिचेल सान्टनारले 4 ओभरमा 21 रन खर्चेर 2 विकेट लिए। इस सोधीले 2, टिम साउथी र लोकी फर्गुसनले 1-1 विकेट लिए। त्यसअघि सिडनी क्रिकेट ग्राउन्डमा टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 167 रन बनाएको थियो। न्युजिल्यान्डका ग्लेन फिलिप्सले 64 बलमा 10 चौका र 4 छक्का सहित सर्वाधिक 104 रनको शानदार शतकीय इनिङ खेले। श्रीलङ्काका कासुन रजिथाले 4 ओभरमा 23 रन खर्चेर 2 विकेट लिए। सुपर 12 को समूह ए मा न्युजिल्यान्डले 3 खेलमा 2 मा जित सहित 5 अङ्कका साथ शीर्ष स्थानमा छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकप्रिय कार्यक्रम समावेश गर्दै कांग्रेसले सार्वजनिक गरे चुनावी घोषणापत्र। 65 वर्षमै सामाजिक सुरक्षा भत्ता। असंवैधानिक रूपमा संसद विघटन नगर्ने प्रतिबद्धता। एमाले अध्यक्ष ओलीद्वारा भारतले सडक निर्माणका क्रममा गराएको विस्फोटबाट दार्चुलामा नेपाली बालक मारेको घटनामा प्रधानमन्त्री देउबाको जवाब माग। किन मौन भन्दै प्रश्न। उम्मेदवारको अभिव्यक्ति आक्रामक बन्दै रविन्द्र मिश्रले दिए माओवादी अध्यक्ष प्रचण्डलाई ज्यान माराको संज्ञा। राज संस्था आवश्यक रहेको जिकिर। एमाले केही दिनमै चुनावी प्रचारमा शीर्ष नेताहरूलाई खटाउँदै घर दैलो अभियानमा उम्मेदवार व्यस्त। एमालेको प्राथमिकता सामाजिक सञ्जालमा। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइने। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठको रौनक। पूर्व प्रधानमन्त्री खान चुनाव लड्न अयोग्य घोषित भइसके। पाकिस्तानको राजनीति थप जटिल। केन्यामा पाकिस्तानी पत्रकार मारेको घटनाले राजनीति ध्रुवीकृत। र ग्लेन फिलिप्सको शतक र ट्रेन्ट बोल्टको घातक बलिङमा आइसिसी T20 विश्वकपमा श्रीलङ्कामाथि न्युजिल्यान्डको शानदार जित। सेमिफाइनल सम्भावना बलियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेरेर रहनुहोला। नमस्कार।